नमस्ते, मेरो च्यानलमा यहाँहरुलाई स्वागत छ। आज म हजुरहरुलाई मासको बारा बनाएर देखाउँदै छु। यसलाई दही बारा पनि भन्ने गरिन्छ। दहीमा डुबाएर खाने भएकोले यसलाई दही बारा भन्ने गरिएको हो। आउनु सुरु गरौँ दही बारा बनाउन। दही बारा बनाउनको लागि सुरुमा हामीलाई चाहिन्छ मासको दाल। यहाँ मैले 1 कप मासको दाल राखेर पानी राखेर पखाल्दै छु। यसलाई चाहिँ 4 घण्टा जति राम्रोसँग भिजाएर राख्नुपर्छ। अब यसलाई 4 घण्टा भिजाएर राख्ने। 4 घण्टा भइसक्यो र मासको दाल पनि राम्रोसँग भिजिसकेको छ। अब यसलाई हातले मिची मिची यसको बोक्रा निकाल्नुपर्छ र 3-4 पल्ट सफा पानीले पखाल्नुपर्छ। यसैगरी मैले हातले मिचे जस्तै गरी हजुरहरूले पनि यसैगरी सफा गर्नु होला। यसरी कालो बोक्रा फालेपछि बारा राम्रो देखिन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया रातो अक्षरले लेखेको र सब्स्क्राइब बटन प्रेस गरेर बेल बटन पनि प्रेस गर्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया भिडियो मन परेमा लाइक तथा शेयर गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। यो अब लगभग सफा भइसकेको छ। अब फेरि एकपल्ट पानी राखेर सफा गर्नुपर्छ। अलिअलि बोक्रा रहँदा केही फरक पर्दैन। यो रेडी भइसक्यो। अब यसलाई एउटा जाली जस्तो भाँडामा खन्याउनुपर्छ। पानी सबै तरिएपछि यसलाई मिक्सरमा खन्याउनुपर्छ पिस्नको लागि। अब म यसलाई एउटा मिक्सरको भाँडामा यसरी राख्दै छु। मैले पिसिसके र यसको पेस्ट यस्तो देखिएको छ। यसमा मैले पानी नराखिकन पिसेको हो, किनभने मास पहिले नै राम्रोसँग भिजिसकेको छ। अब यसमा म हाफ टीस्पून नुन राख्दैछु। हजुरहरूले स्वादअनुसार राख्नुहोला। यसमा मैले 1 चम्चा जति अदुवाको रस पनि राख्दैछु। अब यसलाई सफा हातले मिक्स गर्ने र मज्जाले फिट्नुपर्छ। यसलाई एकदमै मज्जाले फिटेर तयार पार्नुपर्छ। जति फिट्यो त्यति राम्रो हुन्छ र मासको बारा छिटो पनि पाक्छ र भित्र सफ्ट हुन्छ र बाहिर क्रिस्पी हुन्छ। यसरी फिट्दा हात पनि गल्ने गर्छ कहिलेकाहीँ। हजुरहरूले झर्को नमानिकन यसरी फिटेर तयार पार्नुपर्छ। अब म यहाँ पानीमा यसरी मासको डल्ला यसरी राख्दैछु र यो तैरियो भने यो रेडी भइसकेको छ पकाउनको लागि। अब यसलाई चोपेर राखौँ एकछिन। अब दहीको मसला तयार पारौँ। यहाँ मैले 3 कप दही लिएको छु। 3 कप दहीलाई यसरी मैले एउटा ठुलो चम्चाले यसरी फिट्दैछु। यसमा हजुरहरूले थोरै पानी पनि मिक्स गरेर फिट्न सक्नुहुन्छ, तर मैले दही धेरै भएको हुनाले मैले पानी राखेकी छैन। यहाँ मैले हाफ टीस्पून बिरे नुन राखेकी छु। त्यसैगरी भुटेर राखेको जीराको धुलो 1 टीस्पून, त्यसैगरी 1 टीस्पून खुर्सानीको धुलो राख्दैछु। यसमा मैले हाफ टीस्पून सादा नुन पनि राख्दैछु। अब यसलाई राम्रोसँग फिट्ने, सबै मसलालाई यसरी राम्रोसँग फिटिसक्नुपर्छ। दही कतिको अमिलो छ त्यही अनुसार हजुरहरूले यसमा चिनी पनि राख्नुपर्ने हुन्छ। यसमा मैले अब 4 चम्चा जति चिनी राख्दैछु। चिनी एकदमै कम्पलसरी छ। यसमा चिनी राख्नुभयो भने यसको स्वाद एकदमै बढेर आउँछ। यहाँ मैले 4 चम्चा चिनी राखेँ। 4 चम्चा चिनी लगभग 2 टेबलस्पुन जति हुन्छ। यो राम्रोसँग फिटिसकेको छ। अब यसलाई एक साइडमा राख्ने र छोपेर राख्ने। ग्यास बालेर अब कराई बसाल्ने। कराई तातिसकेको छ। अब यसमा सनफ्लावर तेल राख्दै छु मासुको बारा फ्राई गर्नको लागि। अब एक साइडमा पानी बसालेर मैले हाफ टीस्पून नुन पनि राखेँ। यो पानी अहिले मासुको बारा पाकिसकेपछि चाहिन्छ, त्यसै कारण हजुरहरूले भिडियो नछुटाई हेर्नु होला। अब म मासुको बारा फ्राई गर्नतिर लाग्दै छु। यहाँ म तेल कतिको तात्यो चेक गर्दै छु। तेल रेडी भइसकेको छ मासुको बारा फ्राई गर्नको लागि। अब हातमा पानी लगाएर मासुलाई यसरी मासुको मिक्सरलाई यसरी लिने, हातमा पानी लगाउनु भएन भने हातमा टासिन्छ, त्यस कारणले हजुरहरूले दुवै हातमा पानी लगाउनु पर्ने हुन्छ र यसरी तेलमा फ्राई गर्नुपर्छ। बीचमा प्वाल पारेर डोनट जस्तो देखिन्छ र राम्रो पनि देखिन्छ पाकिसकेपछि। अब पानी उम्लिसकेको छ। अब ग्यास अफ गरिसकेँ मैले र यसलाई एकपल्ट पल्टाउनुपर्छ। मासुको बारालाई पल्टाइ पल्टाइ मिडियम आँचमा पकाउनुपर्छ। हाई फ्लेममा नपकाउनु होला। हाई फ्लेममा पकाउनु भयो भने बाहिर बाहिर डढ्छ र भित्र पाकेको हुँदैन, काँचै हुन्छ। यो रेडी भइसकेको छ। अब म यसलाई अघि तताएको पानीमा यसरी राख्दैछु। पानीमा राख्नुभयो भने मासुको बारा एकदमै सफ्ट हुन्छ। डाइरेक्ट हजुरहरूले दहीमा राख्नुभयो भने मासुको बारा कडा हुन्छ। अब फेरि पनि म हजुरहरूलाई देखाउँदैछु मासुको बारा कसरी बनाउने भनेर। सुरुमा यसरी मासुको डल्लो लिने, यसरी अनि हातले ट्याप गर्ने र बिचमा गोलो पार्ने र तेलमा फ्राई गर्ने। एकदमै इजी छ र खानामा पनि एकदमै मिठो हुन्छ। एकपल्ट हजुरहरूले पनि बनाएर खानुहोला र मलाई कस्तो भयो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। मैले 2 मिनट जति राखेकी थिएँ पानीमा। अब यो रेडी भइसक्यो। अब अघिको दहीको मिक्सरमा यसरी राख्नुपर्छ। 2 मिनट भन्दा धेरै नराख्नु होला। 2 मिनट राख्नुभयो भने काफी हुन्छ। अब यसलाई 20 मिनट पछि खानाको लागि रेडी हुन्छ। यो हजुरहरूले यो बारा यतिकै पनि खान सक्नुहुन्छ। यसमा नुन पनि राखेको छ, त्यही भएर यतिकै पनि खान सकिन्छ। तर दहीमा राखेर खाँदा अझ मिठो हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब यी सबै बाराहरू पाकिसकेको छ। अब यसलाई म पानीमा राख्दैछु। यसरी तातो पानी हो यो अघि पकाएको। यसलाई 2 मिनट मात्रै राख्नु होला। यसरी चलाइ पानीमा एकछिन डुबेपछि यसको कलर चेन्ज हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सेतो सेतो भएको छ अहिले। अब यो रेडी भइसक्यो दहीमा राख्नको लागि। अब यसलाई 20 मिनट जति यतिकै राख्नु होला र अनि खानको लागि यो रेडी हुन्छ। हुन्छ 20 मिनट भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्दैछु। यसमा हजुरहरूले माथिबाट फेरि नुन र खुर्सानीको धुलो हल्का थोरै छर्केर पनि खान सक्नुहुन्छ। हाम्रो यम्मी यम्मी मासुको अथवा दहीको बारा दही बारा बनेर तयार भइसकेको छ। हजुरहरू पनि ठ्याक्कै यसै गरी बनाएर खानुहोला र हजुरहरूको अनुभव मलाई सेयर गर्नुहोला। थ्याङ्क यू, बाय बाय, हेभ अ गुड डे, थ्याङ्क यू फर वाचिङ।